$1 बराबर 130-31 रुपियाँ दिनुपर्छ। तर त्यही $1 लिएर सोमालिया जाने भने 565 शिलिङ आउँछ। त्यो किन हुन्छ त? यसरी किन एउटै मुद्राको मूल्य बेग्ला बेग्ला देशमा फरक फरक हुनुको कारण के हो? अब यति बुझिसकेपछि जाउँ मुद्रा विनिमय दर अथवा एक्सचेन्ज रेट के हो र त्यो कसरी निर्धारण हुन्छ, किन एउटा मुद्रा महँगो र अर्को मुद्रा सस्तो किन पर्छ र त्यही पनि एउटा देश र अर्को देशको बीचमा त्यही मुद्रा पनि किन फरक मूल्यमा बिक्री हुन्छ त्यो बुझौँ। एउटा देशभित्र कुन मुद्रा, कुन विदेशी मुद्रा कति दरमा किनबेच गर्ने भन्ने कुरा उक्त देशको सरकारले र केन्द्रीय ब्याङ्कले निर्धारण गर्ने कुरो हो। त्यसैले नेपालभित्र डलरको भाउ कति हुने अथवा दिरामको मूल्य कति हुने अथवा इन्डियन करेन्सीको मूल्य कति हुने भन्ने कुरा हाम्रै देशको सरकारले र हाम्रै राष्ट्र ब्याङ्कले निर्धारण गर्ने कुरा हो। कुनै पनि विदेशीले आएर मेरो मुद्राको मूल्य यति बनाइदे भनेर नेपाललाई भन्दैन साधारणतया। तर केही इन्डाइरेक्ट प्रेसरहरू पनि अवश्य हुन्छन्। अरू देशले पनि केही प्रेसरहरू दिन्छन् मुद्राको मूल्य निर्धारण गर्नको लागि, जुन म एकैछिनमा बताउने छु। साधारणतया यसरी मुद्राको मूल्य निर्धारण गर्दाखेरि दुईटा विधिहरू अपनाइन्छ। पहिलो फिक्स्ड र अर्को फ्लोटिङ, अर्थात् सधैँभरि एउटै रहने र मूल्य परिवर्तन भइरहने गरी दुई खालका मूल्य निर्धारण पद्धति हुन्छ। पहिलो प्रकारमा दुई देश बीचको मुद्राको विनिमय दर सधैँ एउटै भइरहन्छ, जस्तो कि नेपाली रुपियाँ र भारतीय रुपियाँको बीचमा 100 भारतीय रुपियाँ बराबर 160 नेपाली रुपियाँ हुने गरेको फिक्स्ड रेटको एक्सचेन्ज रेट छ। यो परिवर्तन हुँदैन। दोस्रो प्रकारको विनिमय दर भनेको दिनै पछि अथवा घण्टै पछि परिवर्तन भइरहन्छ, जस्तो कि नेपाली रुपियाँ र अमेरिकी डलरको मूल्य हेर्ने भने छिनछिनमा अथवा दिनदिनै परिवर्तन भइरहन्छ। त्यसलाई फ्लेक्सिबल एक्सचेन्ज रेट भनिन्छ। अब यति बुझिसकेपछि जाउँ भारतको एक्सचेन्ज रेटसँग, जुन हाम्रो विषयवस्तु मुख्य विषयवस्तु पनि हो। नेपाल भारतको एक्सचेन्ज रेट मैले अघि नै भनिसकेँ, 100 रुपियाँ भारु बराबर 160 रुपियाँ नेरू हुन्छ, अर्थात् नेपाली रुपियाँ हुन्छ। फिक्स गरिएको छ, जो 1991 देखि कायम छ, अहिलेसम्म परिवर्तन भएको छैन। बजारमा भारुको माग बढी भयो भन्दैमा यसको मूल्य बढ्ने र कम भयो भन्दैमा यसको मूल्य कम हुने हुँदैन। यो सधैँभरि एकनास चलिरहन्छ। यो सँगैको टेबल हेर्नु होला। विभिन्न कालखण्डमा नेपाल र भारतको रुपियाँ बीचमा एक्सचेन्ज रेट फरक फरक थियो, सधैँभरि यसरी स्थिर थिएन। यहाँ देख्नुहुन्छ तपाईँले दोस्रो विश्वयुद्ध ताका त अझै भारतीय रुपियाँ भन्दा नेपाली रुपियाँ बलियो थियो, महँगो पनि भएको थियो। अर्थात् सारांशमा नेपाली रुपियाँ नेरू र भारतीय रुपियाँ भारुको बीचमा सधैँभरि एउटै फिक्स्ड एक्सचेन्ज रेट थिएन, फ्लेक्सिबल रेट पनि थियो। अब त्यसो भएदेखि अहिले नेपालले भारू र नेरूको मूल्य बराबर किन गर्दैन सरकारले? के कारण छ त्यसभित्र? कतै भारतले दबाब दिएको त होइन? यदि त्यसो गर्न सकेदेखि ट्याक्स र भन्सार नहेर्ने हो भने उतातिर 1 लाख भारूमा पाइने मोटरसाइकल यता 1 लाख नेरूमै पाइन्थ्यो नेपालतिर। उता 10 लाख भारूमा पाइने कार नेपालतिर पनि 10 लाख रुमै पाइन्थ्यो। अझ डलर र नेपाली रुपियाँ बराबर गर्न सकेको भए त अमेरिकामा $1000 पाइने आइफोन नेपालमा 1000 रुपियाँमै पाइन्थ्यो। 10-20 हजार रुपियाँ नेपाली बोकेर जाने भने पुरै युरोप घुमेर आउन पाइन्थ्यो। क्या गजब हुन्थ्यो होइन त? सरकारले जानी यसरी किन महँगी बढाएको होला? त्यसो भएदेखि प्रश्न जायज छ, तर यो प्रश्नको उत्तर सोचे जति त्यति सजिलो पनि छैन। यदि त्यसरी भारू र नेरूको मूल्य बराबर बनाउने हो अथवा डलर र नेपाली रुपियाँको मूल्य बराबर बनाउने हो भने मैले माथि नै भनिसकेँ, भारतीय सामान नेपालमा सस्तो पर्छ। अर्थात् हिजोसम्म 16 लाख पर्ने गाडीलाई आज 10 लाखमै आउँछ नेपालभित्र। फलस्वरूप भारततिरका सामानहरू नेपालतिर बढी आयात हुन थाल्छन्। भारतीय सामानहरूले नेपाली बजार ओगट्न थाल्छन्, खान थाल्छन्। त्यसको उल्टो नेपालमा उत्पादित सामानहरू भने भारततिर महँगो पर्न थाल्छन्। जस्तो कि हिजोसम्म नेपालमा नेपाली 1 लाख पर्ने सामान इन्डियामा 62,000 भारूमा पाइन्थ्यो। तर अब समान एक्सचेन्ज रेट गर्ने बित्तिकै उता पनि 1 लाख रुपियाँ नै पर्छ। अब नेपालबाट निर्यात हुने सामानहरू भारतमा महँगो हुन थाल्छ, जसले गर्दाखेरि निर्यात बन्द हुने, आयात हुरुरु हुने कारणले गर्दाखेरि नेपालमा व्यापार घाटा बढ्दै जान्छ। यो सँगैको चार्टमा हेर्नु होला, नेरू र भारूको बीचको विनिमय दरमा यत्रो फरक राख्दाखेरि त इन्डियाबाट नेपालतिर आउने सामानको इम्पोर्ट वर्षै पछि बढेको एक्सप्लोडिङ रेटमा बढिरहेको छ। व्यापारमा इन्डियाले नेपाललाई झन्डै निलेको छ भन्दा पनि फरक पर्दैन। झन् यसरी दुवै मुद्राको मूल्य बराबर गरिदिने भने नेपाल व्यापार घाटाले चुर्लुमै डुब्ने सम्भावना एकदमै बढी छ। अर्थात् भारतीय सामानले नेपाल खान्छ। त्यसो गर्ने हो भने नेपाली मुद्रा नै कोल्याप्स हुने स्थिति पनि आउन सक्छ। त्यो मात्रै होइन, इन्डियन उद्योगहरू फस्टाउँछन्, नेपाली उद्योगहरू सबै मर्छन्, खतम हुन्छन्, सकिन्छन्। अझ साँच्ची नै भन्ने हो भने नेपाली सामान भारतीय विदेशतिर बढी निर्यात होस् र नेपाली उद्योगहरू फस्टाउन् भन्ने लाग्छ भने नेपाली मुद्रा अवमूल्यन हुनुपर्छ अथवा नेपाली मुद्राको मूल्य झन् घटाउनु पर्ने हुन्छ, जसले गर्दा नेपाली सामानहरू विदेशमा सस्तो पर्छ। तर त्यसको साइड इफेक्ट भनेको विदेशबाट आउने सामानहरू नेपालभित्र महँगो पर्छ। त्यस पछाडि केही अर्थशास्त्र नबुझेका र क्रान्तिकारी हुँ भन्नेहरूले बेला बेलामा भनेको सुन्नु भएको होला, नेपाल र भारतको मुद्राको मूल्य बराबर गर्नुपर्छ। भारतले पनि यसमा नेपाललाई हेपेको छ भनेको पनि सुनिन्छ। तर त्यसो गरे नेपाललाई घाटा र इन्डियालाई फाइदा हुन्छ, त्यसमा सत्यता छैन। अनि
विगतमा नेपालले यस्तो नगरेको नि होइन, गरिसकेको छ। विक्रम सम्वत 2022 सालतिर सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा भारतको कुरो सुनेर नेपालले पनि यो सिस्टम लागू गरिसकेको छ, राष्ट्रवादी कदम भन्दै। तर पछि भारतीय सामानहरूको नेपालभित्र ओहिरो लाग्न थाल्यो र नेपाली सामानहरू र नेपाली इन्डस्ट्रीहरू मर्न थालेपछि सरकारले यो कदम गलत रहेछ भनेर पछि बन्द गर्यो। त्यसैले ढिलै भए पनि चाँडै भए पनि नेपालले यो राष्ट्रवादी कदम होइन, यो राष्ट्रघाती कदम रहेछ भन्ने कुरो बुझ्यो। यो टेस्ट भइसकेको छ। त्यसैले यस्ता निर्णयहरू सरकारहरूले धेरै बुझेर मात्रै गर्छन् यदि ठुलै प्रेसर आएन भने। यदि कुनै पनि देशसँगको आयात आफूले गर्ने निर्यात भन्दा ज्यादै नै धेरै छ, जस्तो नेपाल र भारतको बीचमा छ भने, त्यस्तो अवस्थामा संसारका कुनै पनि देशले फिक्स सिस्टमको एक्सचेन्ज रेट राखेका हुन्छन्, जसरी नेपालले भारतसँग फिक्स एक्सचेन्ज रेट राखेको छ। अर्को अर्थमा भन्ने भने नेपाली रुपियाँ भारतीय रुपियाँसँग पेग भएको छ, अर्थात् नेपाली करेन्सी सम्पूर्ण रूपमा भारतीय मुद्रामा आधारित छ। भारतीय मुद्रामा आधारित छ हाम्रो अर्थतन्त्र भन्दा पनि फरक पर्दैन। संसारभरि भारतीय मुद्राको मूल्य घट्यो भने नेपाली मुद्राको मूल्य अटोमेटिकली घट्छ, हामीले केही पनि गर्नु पर्दैन। अर्कोतिर भारतले आफ्नो मुद्रालाई डलरमा पेग गरेको छ, अर्थात् डलरको भाउमा उतार चढाव आउने बित्तिकै इन्डियाको करेन्सी पनि तलमाथि हुन्छ। तर इन्डियाले चाहिँ डलरसँग फ्लेक्सिबल एक्सचेन्ज रेट राखेको छ। अर्थशास्त्रको सिद्धान्त अनुसार कुनै पनि सामानको माग जति धेरै हुन्छ त्यसको मूल्य त्यति नै बढी हुन्छ, माग कम भयो र सप्लाई बढी भयो भने त्यसको मूल्य घट्छ। यसरी डलरको माग बढी भयो भने इन्डियामा डलरको भाउ बढ्छ, डलरको माग कम भयो भने डलरको भाउ घट्छ। नेपालले भारतसँग फिक्स्ड एक्सचेन्ज रेट राखेको हुनाले इन्डियामा डलरको मूल्य जति छ ठ्याक्कै त्यसैलाई नेपालीमा कन्भर्ट गर्नु भयो भने नेपालमा डलरको मूल्य निस्किन्छ। अर्थात् नेपालभित्र डलरको मूल्य निर्धारण नेपालले गर्दैन, भारतले जे मूल्य निर्धारण गर्छ त्यसैलाई नेपालले जस्ताको जस्तै कपी मात्रै गर्ने हो। यो यथार्थ हो। अब यसलाई अर्को एंगलबाट हेरौँ। मानौँ कि यदि डलर जस्तै भारूलाई पनि नेपालले फिक्स्ड एक्सचेन्ज रेटको सट्टामा फ्लोटिङ अथवा फ्लेक्सिबल एक्सचेन्ज रेट राखेको भए के हुन्थ्यो होला? यो ग्राफ हेर्नु होला। सन् 1990 पछाडिको मात्रै केस हेर्ने हो भने पनि त्यो बेला $1 बराबर 50 रुपियाँ नेपाली थियो। अहिले $1 बराबर लगभग 130 रुपियाँ नेपाली पर्छ, अर्थात् 80 रुपियाँ बढ्यो त्यो बेलादेखि अहिलेसम्म। प्रतिशतमा हेर्दाखेरि यो 160%ले बढ्यो। त्यही अनुपातमा हामीले भारतीय रुपियाँ पनि फ्लेक्सिबल एक्सचेन्ज रेटमा राखेको भएदेखि र त्यही रेटमा भारतीय रुपियाँ पनि बढ्थ्यो भन्ने अन्दाज गर्ने हो भने अहिले 1 भारतीय रुपियाँ बराबर 4.16 अथवा 4 रुपियाँ 16 पैसा नेपाली रुपियाँ हुनु पर्थ्यो ₹1.60 बदलामा, जसले गर्दाखेरि भारतबाट आउने सबै सामानहरू 3 देखि 4 गुणा बढी भइसकेका हुन्थे अहिले नै त्यो एक्सचेन्ज रेट अपनाएको भए। भारतीय सामान महँगो हुने बित्तिकै चाइनाको एक्सचेन्ज रेट मानौ कि अहिले जस्तो छ त्यस्तै छ भन्ने सम्झिने हो भने चाइनातिरका सामानहरू बढी आउन थाल्थे। चाइनाको बजारले, चाइनाको सामानले नेपाली बजार खान्थ्यो, जसले गर्दाखेरि भारतलाई घाटा लाग्ने थियो। त्यसै कारणले पनि मुद्राको एक्सचेन्ज रेट कायम गर्नको लागि पोलिटिक्स जोडिएको हुन्छ, सोसियो इकोनोमिक कुराहरू जोडिएका हुन्छन्, केही दबावहरू पनि आउँछन्। किनभने भारतको मुद्रा यदि नेपालले त्यसको एक्सचेन्ज रेट बढाउने हो भने चाइनालाई फाइदा हुन्छ। त्यसैले नेपालले भारू या चाइनिज युआन जेसुकै होस् अथवा अमेरिकी डलर जेसुकै होस् त्यसको बढाउन या घटाउन खोज्यो भने ठुलै राजनीतिक दबाव आउँछ, विशेष गरी छिमेकीबाट। यो गाँठी कुरा हो, यो सत्य कुरा हो, लुकाएर लुक्ने कुरा होइन। त्यत्रो विकसित देश भएर पनि जापानले अहिलेसम्म पनि किन आफ्नो मुद्रा अवमूल्यन गरेर झन्डै झन्डै नेपाली रुपियाँ र जापानिज येनको मूल्य बराबर छ, त्यो किन राखेको होला त्यो बुझ्नु भयो होला तपाईँले। अनि चीन संसारको अहिले सबैभन्दा दोस्रो ठुलो अर्थतन्त्र हो, त्यही पनि चीनको मुद्रा अहिलेसम्म किन त्यति सस्तो छ त्यो पनि अब तपाईँले बुझ्नु भयो होला। गाँठी कुरा भित्र छ, व्यापारमा छ, राजनीतिमा छ, सोसियो इकोनोमीमा छ। तपाईँलाई कस्तो लाग्छ? यदि भारतीय रुपियाँ या डलरको मूल्य नेपाली रुपियाँ बराबर बनाउँदाखेरि ठिक होला कि नहोला, कि अझै पनि योभन्दा बढी महँगो बनाउनु पर्ला अथवा घटाउनु पर्ला? तपाईँलाई के लाग्छ? तपाईँले के बुझ्नु भएको छ तल कमेन्टमा लेख्नु होला। आशा छ यसले अर्थशास्त्रको, त्यो पनि पैसाको अर्थशास्त्र बारे केही न केही तपाईँलाई ज्ञान दियो होला भन्ने आशा गरेको छु मैले। यो भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नु होला। अनि यो